नमस्कार मित्रहरू, तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईहरूले देखिसक्नुभयो होला आजको हाम्रो टपिक रहेको छ हाउ टु स्कोर मोर देन 45 इन द फिजिक्स। 45 मात्रै होइन 50/50 पनि आउन सक्छ यदि तपाईहरूले चाहिँ फिजिक्स एकदमै कन्सेप्ट लिएर पढ्नु भएको छ, एकदमै धेरै प्र्याक्टिस गर्नुभएको छ भने नथिङ इज इम्पोसिबल इन द वर्ल्ड। ओके, सो फिजिक्समा राम्रो गर्नको लागि के गर्नुपर्छ, हामीले कसरी पढ्नुपर्छ, आज हामी त्यो विषयमा केन्द्रित रहेर अगाडि बढ्नेछौँ। र सबैभन्दा पहिलो कुरा भनेको हामीले सिलेबस थाहा पाउनुपर्छ। हामीलाई कताबाट क्वेसन सोधिरहेको छ, हामीलाई कुन टपिकबाट कति प्रश्नको सोधिरहेको छ, त्यसको लागि हामीले सिलेबस एकदमै बुझ्न जरुरी छ। र एमएससीले सिलेबस आफ्नो वेबसाइटमा हालिसकेको छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ओके, र हामीले फिजिक्सको सिलेबस हेर्दाखेरि हाम्रो फिजिक्समा 50 मार्क्सको क्वेसन आउने गर्छ है त। अब 50 मार्क्समा पनि कुन टपिकबाट कति आउँछ त? सबैभन्दा बढी मेकानिक्सबाट आउँछ है त। मेकानिक्सबाट 10 मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ। त्यसै गरी हिट एन्ड थर्मोडाइनामिक्सबाट हाम्रो 6वटा क्वेसन आउँछ, 6 मार्क्सको आउँछ है त। त्यसै गरी जियोमेट्रिकल अप्टिक्स एन्ड फिजिकल अप्टिक्सबाट 6 मार्क्सको 6वटा क्वेसनहरू आउँछ। त्यसै गरी करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 9वटा प्रश्न आउँछ, टोटल 9 मार्क्स है त। त्यसै गरी साउन्ड वेव्स, इलेक्ट्रोनिक्स एन्ड क्यापासिटरबाट चाहिँ 6वटा क्वेसन, टोटल 6 मार्क्स है त। त्यसै गरी मोडर्न फिजिक्स र न्युक्लियर फिजिक्सबाट हाम्रो 6 क्वेसन, टोटल 6 मार्क्स। ओके, र सोलिड एन्ड सेमी कन्डक्टर डिभाइसेसबाट हाम्रो आउँछ 4वटा क्वेसन, 4 मार्क्स। ओके, पार्टिकल फिजिक्स, सोर्स अफ इनर्जी एन्ड युनिभर्सबाट 3 मार्क्स। ओके, 3 क्वेसन आउने भयो। सो हाम्रो यो सिलेबस हेर्दाखेरि एकदमै छोटो देखाएको छ, तर यसभित्र पढ्ने हो भने एकदमै धेरै ठुलो कुराहरू छ है। अब यसमा पनि कुन टपिक्सलाई चाहिँ हामीले प्रायोरिटी दिने, कुन टपिक चाहिँ पढ्यो भने एकदमै सजिलो पनि छ र धेरै मार्क्स गेन गर्न सकिन्छ छोटो समयमा, त्यो हामीले बुझ्न जरुरी छ है त। मेकानिक्स 10 मार्क्सको छ भन्दैमा मेकानिक्स पढ्न सुरु गर्यो भने मेकानिक्स एकदमै लामो च्याप्टरहरू छ, एकदमै धेरै छ र गाह्रो पनि छ। तपाईँले यो 10 मार्क्स गेन गर्न तपाईँलाई धेरै गाह्रो हुन्छ। तर त्यही कुरा तपाईँले अर्को टपिक कुनै पढ्नुभयो भने त्यसमा तपाईँको मार्क्स एकदमै छोटो समयमा पनि एकदमै धेरै बढ्ने गर्छ कि। त्यही भएर तपाईँले चाहिँ प्रायोरिटाइज गर्न जरुरी छ। तपाईले प्राथमिकतामा राख्नुपर्छ यी च्याप्टरहरूलाई है त। अब आज हामी त्यो पनि गर्नेछौँ। सो सेट द प्रायोरिटी। अब प्रायोरिटी कसरी सेट गर्ने त? कसरी गर्ने? हामीले फर्स्ट प्रायोरिटी सेट गरेका छौँ, त्यसै गरी सेकेन्ड प्रायोरिटी पनि सेट गरेका छौँ। अब पहिलो प्रायोरिटी भनेको त्यस्तो च्याप्टरहरू जुन चाहिँ एकदमै छोटो छ र जुनबाट मार्क्स पनि एकदमै धेरै सोधिरहेको छ। ओके, सजिलो, छोटो समयमा सकाउन सकिने र मार्क्स पनि एकदमै बढी भएको, हामीलाई त्यस्तो च्याप्टर चाहिएको छ सुरुमा है त। सो फर्स्ट प्रायोरिटीमा मैले मोडर्न फिजिक्स राखेको छु, जुन एकदमै सजिलो छ। हाम्रो एक्सरेहरू छ, फोटो इलेक्ट्रिक इफेक्ट छ है त। न्युक्लियर फिजिक्स पनि हाम्रो सजिलो च्याप्टर हो है त। हाफ लाइफ निकाल्ने त्यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। सो यो त्यति गाह्रो च्याप्टरै होइन। यसबाट हामीले थोरै पढ्यौँ भने पनि हाम्रो मार्क्स एकदमै राम्रो आउँछ है त। सो हाम्रो टोटल 13 मार्क्स आइरहेको छ। मोडर्न फिजिक्स प्लस न्युक्लियर फिजिक्सबाट 13 मार्क्सको आइरहेको छ भनेपछि हामीले यो च्याप्टर छोड्नै हुँदैन। सबभन्दा पहिलो प्रायोरिटी भनेकै हाम्रो मोडर्न फिजिक्स र न्युक्लियर फिजिक्स है त। त्यसपछि हिट एन्ड थर्मोडाइनामिक्समा पनि 6 मार्क्सको आइरहेछ, एकदमै सजिलो छ है। हिट एन्ड थर्मोडाइनामिक्स त्यति गाह्रो च्याप्टर होइन। हिट एकदमै सजिलो हो, थर्मोडाइनामिक्स अलि गाह्रो लाग्छ, तर यो पनि पढ्यो भने त्यति गाह्रो चाहिँ छैन है त। र 6 मार्क्स यसबाट इजिली निकाल्न सकिन्छ। सो यो तपाईँले पढ्नु पर्यो। अर्को भनेको वेभ एन्ड अप्टिक्स। ओके, फिजिकल अप्टिक्स एन्ड वेभ अप्टिक्सहरू छ। पोलराइजेसन, इन्टरफेरेन्स होइन, लेन्स फर्मुलाहरू, त्यो सबै अप्टिक्समा आयो। र त्यसबाट 6 मार्क्स सोधिरहेको छ भनेपछि यो 3टा टपिकहरू होइन, यति फर्स्ट प्रायोरिटीमा राख्दाखेरि हाम्रो 25 मार्क्स हाम्रो सजिलै गेन हुने भयो। ओके, भन्नाले 50 मार्क्सको टोटल आइरहेको छ, आधी 50% त हाम्रो यतिले नै कभर गरिदियो भनेपछि हामीले यी च्याप्टरलाई चाहिँ जसरी भए पनि मजाले पढ्नु पर्यो। अब सेकेन्ड प्रायोरिटीमा हामीले कुन राखेँ त? हामीले मेकानिक्स राखेँ, किनकि अलि धेरै पढ्नुपर्छ, अलिक कन्सेप्ट पनि गेन गर्नुपर्छ, मार्क्स पनि ठिकै छ 10 मार्क्स है त। त्यही भएर यो टाइम लाग्ने भएको कारणले, अलिक गाह्रो भएको कारणले चाहिँ मैले सेकेन्ड प्रायोरिटीमा राखेँ। अब इलेक्ट्रिसिटी त ठिकै छ, तर म्याग्नेटिजम अलिक गाह्रो लाग्छ।
र 9 मार्क्स आइरहेको छ। यत्रो इलेक्ट्रिसिटी म्याग्नेटिजम पढेर 9 मार्क्स गेन गर्नुभन्दा हामीले मोडर्न फिजिक्स र न्युक्लियर फिजिक्स अगाडिको च्याप्टर पढ्यौँ भने धेरै मार्क्स आइरहेको छ भनेपछि हाम्रो सेकेन्ड प्रायोरिटीमा चाहिँ मैले इलेक्ट्रिसिटी र म्याग्नेटिजम राखिदिएँ है त। अर्को भनेको इलेक्ट्रोस्ट्याटिक्स, यो यसबाट 6 मार्क्सको आइरहेको छ। यो पनि अलिक झ्याउ हुन्छ, अलिक गाह्रो लाग्छ भनेर मैले सेकेन्ड प्रायोरिटीमा राखिदिएँ है त। र यसबाट पनि हाम्रो 25 मार्क्स आइरहेको छ भन्नाले पहिलो प्रायोरिटी हामीले जसरी भए पनि जसरी जे भए पनि हामीले पढ्नु पऱ्यो कि, नपढिकन काम छैन। अर्को भनेको किताब। अब कुन किताब पढ्ने त? बजारमा किताबहरू थुप्रै छ, इन्डियन बुकदेखि लिएर नेपाली बुकदेखि लिएर फरेन बुकदेखि लिएर कति बुक छ, बुकै बुक छ है त। अब कुन बुक चुज गर्ने त? हामीले इन्ट्रान्स नजिक आएको बेला त्यस्तो बुक चुज गर्नुपर्छ जुन चाहिँ एकदमै सर्ट हुन्छ, ब्रिफ हुन्छ र एकदमै कम्प्लिट जस्तो हुन्छ, जुनबाट क्वेसनहरू लगभग आउने ग्यारेन्टी छ। र त्यो भनेको हाम्रो सबभन्दा पहिले भनेको थ्योरीको लागि चाहिँ हाम्रो +2 को बुक भनेको एकदमै हाम्रो गोल्ड स्ट्यान्डर्ड बुकहरू हो। ओके, सो दे आर भेरी भेरी इम्पोर्टेन्ट। +2 को बुकबाट थ्योरी मजाले कभर गर्नुहोस्, कन्सेप्ट लिएर है त। डेरिभेसनहरू हेर्नुहोस्, कसरी डिराइभ भएको छ फर्मुलाहरू। ओके, किनकि डेरिभेसनको एभ्री स्टेप थाहा भयो भने हामीलाई न्युमेरिकल सल्भ गर्न एकदमै सजिलो हुन्छ। अर्को भनेको मोड्युल। ओके, सो मोड्युल पनि तपाईँले चाहिँ इन्स्टिट्युटहरूको मोड्युलहरू हेर्नुहोस्, मजाले हेर्नुहोस्, एकदमै यसबाट क्वेसनहरू फसिरहेको हुन्छ। मोड्युल तपाईँले सबै सकाउनु भयो, राम्रोसँग पढ्नु भयो भने त्यसबाट क्वेसन फसिरहेको हुन्छ कि एभ्री एक्जाममा क्वेसन त्यहीँबाट आउँछ। अर्को भनेको एकदमै राम्रो किताब, एकदमै छोटो छ र क्वेसनहरू पनि एकदमै प्रशस्त छ, एकदमै एभ्री टाइपको क्वेसनहरू राखेको छ। अर्को भनेको विशाल फिजिक्स, एकदमै सबै टपरहरूले पढ्ने भनेको के हो त? विशाल फिजिक्स हो, जुन मैले पनि पढेको थिएँ है। र इक्जामको बेला चाहिँ विशाल फिजिक्स एकदमै राम्रो छ, छोटो छ, सकिन्छ, चाँडै सकिन्छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। अब अर्को जान्नुपर्ने कुरा भनेको नो इच क्याटेगोरी अफ एमसिक्यू। अब हाम्रो एमएससीले सिलेबसमा त्यहाँ लेखिदिएको छ 3टा टाइपको एमसिक्यूहरू सोधिरहेको छ थ्योरीबाट है त। एउटा रिकल भन्ने हुन्छ। ओके, रिकलबाट हाम्रो 30% को क्वेसन आउँछ। त्यसै गरी अन्डरस्ट्यान्डिङबाट हाम्रो कति आउँछ त? यसबाट हाम्रो 50% आउँछ क्वेसन। त्यसै गरी एप्लिकेसनबाट बाँकी रहेको कति? 20% आउँछ। भनेपछि यदि हाम्रो 100वटा क्वेसन हामीले सोध्यौँ भने यदि त्यसबाट 30 मार्क्स हाम्रो रिकल, अन्डरस्ट्यान्डिङ 50, एप्लिकेसन 20, तर हाम्रो 50 मार्क्स आउँछ। ओके, सो 50 मार्क्समा हाम्रो रिकलबाट 15वटा क्वेसन आउने भयो 50 मा है त। त्यसै गरी अन्डरस्ट्यान्डिङबाट हाम्रो कतिवटा आउने भयो त? अन्डरस्ट्यान्डिङबाट हाम्रो 25वटा क्वेसन आउने भयो। ओके, त्यसै गरी हाम्रो एप्लिकेसनबाट 10वटा क्वेसन आउने भयो। भनेपछि हामीलाई रिकल र अन्डरस्ट्यान्डिङहरू राम्रोसँग भयो भने हाम्रो कति आयो त? 40 मार्क्स यत्तिकै आइरहेको छ। एप्लिकेसन हामीले नजाने पनि, किनकि एप्लिकेसन भनेको अलिक गाह्रो हो, एप्लाई गर्नु पऱ्यो फर्मुलाहरू है त। 10वटा क्वेसन आइरहेको छ भनेपछि हामीले रिकल र अन्डरस्ट्यान्डिङ मात्रै पढ्यो भने पनि 15 र 25 कति? 40 मार्क्स क्वेसन यत्तिकै आइरहेको छ। ओके, सो यसरी हामीले चाहिँ रिकल र अन्डरस्ट्यान्डिङ जस्ता क्वेसनहरूमा चाहिँ थ्योरीमा चाहिँ बढी फोकस गर्नु पऱ्यो कि। ओके, लामो लामो क्वेसन गर्नुभन्दा एकदमै सजिलो है अनि कन्सेप्ट भएको क्वेसनहरू चाहिँ आफूले हेर्नु पऱ्यो। तर धेरैले के गर्छ भन्दाखेरि एकदमै लामो क्वेसनहरू हेर्छ, एकदमै गाह्रो क्वेसन गर्छ, इन्ट्रेस्टमा गाह्रो आउँछ, म त मिलाउँछु भनेर गर्छ, तर उसलाई चाहिँ लास्टमा सजिलो क्वेसन आउँदैन र बिगारेर आउँछ। अनि नाम कहाँबाट निस्किन्छ त? क्वेसन भनेकै सजिलो पढ्ने हो, तर एकदमै ट्रिकी, एकदमै कन्सेप्ट भएर पढ्ने हो कि। एक्जाममा गाह्रो क्वेसन कहिल्यै आउँदैन, सजिलो आउँछ तर एकदमै घुमाएर आउँछ। कन्सेप्ट भयो भने मिल्छ है त। अब रिकल टाइपमा कस्तो खालको प्रश्नहरू सोध्छ त? 30% भनेको 15वटा क्वेसनहरू है त। अब हेर त, मैले एउटा इक्जाम्पल दिएको छु। बर्नौलीज प्रिन्सिपल इज बेस्ड अन अप्सन आर गिभन कन्जर्भेसन अफ मास, कन्जर्भेसन अफ चार्ज, कन्जर्भेसन अफ मोमेन्टम, कन्जर्भेसन अफ इनर्जी। यो भनेको रिकल टाइपमा के हुन्छ त? हामीले सोच्नै पर्दैन, हामीलाई यत्तिकै आउँछ, हामीले देख्ने बित्तिकै हामीले आन्सर गर्न सक्छौँ। ओके, सो तपाईँले देख्ने बित्तिकै तपाईँले आन्सर थाहा पाइसक्नु होला। सो बर्नौली थ्योरम इज बेस्ड अन द कन्जर्भेसन अफ इनर्जी है त, तपाईँलाई थाहा छ। ओके, सो बर्नौली थ्योरम भनेको कन्जर्भेसन अफ इनर्जी हो। त्यहाँ 3टा इनर्जी हुन्छ, प्रेसर इनर्जी होइन, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी कन्स्ट्यान्ट हुन्छ एउटा लिक्विडमा है त। ठिक छ, यो तपाईँलाई
हेर्ने बित्तिकै आइहाल्छ कि 5 सेकेन्ड पनि लाग्दैन। क्वेसन पढ्ने बित्तिकै तपाईँले मिलाउनुहुन्छ भनेपछि त्यस्तो क्वेसन हाम्रो केमा आउँछ त रिकल क्वेसनमा आउँछ है त। यसबाट 15वटा क्वेसन यस्तै आउँछ, तपाईँले हेर्नै पर्दैन, तपाईँले गर्नै पर्दैन, हेर्ने बित्तिकै देख्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुहुन्छ। अब हाम्रो अन्डरस्ट्यान्डिङ टाइप एमसिक्यूमा 50% को मार्क्स सोधिरहेको हुन्छ। त्यो भनेको हाम्रो कति हो त 25वटा क्वेसन हो है त। 25 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। जस्तो मैले यहाँ इक्जाम्पल दिएको छु, के छ त द रूफ अफ द हाउस इज ब्लोन अवे ड्युरिङ हेभी विन्ड ड्यू टु अप्सन्स आर हेभी विन्ड मेक्स द प्रेसर डिफरेन्स 0 बिट्विन एबभ एन्ड बिलो द रूफ, हेभी विन्ड्स इन्क्रिज द प्रेसर एबभ द रूफ, हेभी विन्ड डिक्रिज द प्रेसर एबभ द रूफ, नन अफ दिज। अब हेर त बर्नौली थ्योरम अघि हामीले कुरा गरे, इट इज बेस्ड अन द कन्जर्भेसन अफ इनर्जी। अब बर्नौली थ्योरमलाई जसले अन्डरस्ट्यान्डिङ गरेछ नि, जसले अन्डरस्ट्यान्डिङ गरेको छ त्यसले यो क्वेसन मिलाउँछ है त। बर्नौली थ्योरम अन्डरस्ट्यान्डिङ टाइपमा यस्तो आउँछ। अब हेर त एउटा घर छ है, छाना छ, घरको छाना छ है, माथिपट्टि छाना छ है। अब के भयो त यो छानामा बाहिरबाट एकदमै ठुलो विन्ड आयो है त, स्ट्रोम। त्यो विन्ड भनेको हुरीले बाहिरपट्टि यसरी एकदमै स्पिडमा आयो भनेपछि यहाँको भेलोसिटी के भयो, एयरको भेलोसिटी अफ एयर गेट इन्क्रिज। अब बर्नौली थ्योरमले के भन्छ, उसले के भन्छ भन्दाखेरि प्रेसर प्लस 1/2 रो बी स्क्वायर भनेको हाम्रो काइनेटिक इनर्जी प्लस त्यसै गरी रो GH इक्वल टु कन्स्टेन्ट। हाम्रो प्रेसर इनर्जी प्लस काइनेटिक इनर्जी प्लस हाम्रो पोटेन्सियल इनर्जी इज कन्स्टेन्ट भन्छ है त। भनेपछि जब हाम्रो भेलोसिटी बढ्छ, भेलोसिटी बढ्यो भने के हुन्छ त, भेलोसिटी बढ्यो भने प्रेसर घट्छ भन्नाले बाहिरपट्टि हाम्रो घरको बाहिरपट्टि हावाको भेलोसिटी बढ्यो भनेपछि प्रेसर के हुने भयो त घट्ने भयो बाहिर। तर घरभित्र के छ, भेलोसिटी अफ विन्ड इज कन्स्टेन्ट, त्यहाँ लेस छ है त। प्रेसर के छ त बढ्ने भयो। सो बाहिर र भित्रको प्रेसर डिफ्रेन्स के छ, देयर इज अनइक्वल प्रेसर बिट्विन द इनसाइड एन्ड आउटसाइड अफ द रूफ। ओके, सो अप्सन एमा प्रेसर डिफ्रेन्स 0 भनेको छ, 0 हुँदैन किनकि भित्रपट्टि प्रेसर बढी छ, बाहिरपट्टि कम छ। ओके, सो यसमा के हुने भयो त भित्रपट्टिको प्रेसर बढेको कारणले हेभी विन्ड इन्क्रिज द प्रेसर एबभ द रूफ होइन, हेभी विन्ड डिक्रिज द प्रेसर एबभ द रूफ। सो करेक्ट आन्सर इज सी आन्सर। ओके, अब बाहिरपट्टि प्रेसर घटेपछि के हुने भयो, भित्रपट्टि बढी भएपछि यसलाई यो प्रेसरले धकेलिदिने भयो, धकेलेपछि यो के हुन्छ त बाहिर माथिको छत यो उडेर जाने भयो। सो यसरी तपाईँले थ्योरमलाई अन्डरस्ट्यान्डिङ गरेको भए यस्तो क्वेसन मिलाउन सकिन्छ। ओके, सो अन्डरस्ट्यान्डिङमा चाहिँ यस्तै क्वेसन सोधिरहेको हुन्छ। अब अर्को टाइप भनेको एप्लिकेसन टाइप हो। एप्लिकेसन टाइप एमसिक्यू हाम्रो 20% आउँछ भनेको हाम्रो 10वटा क्वेसन आउने भयो है त। 20% भनेको 10वटा क्वेसन हुन्छ है त। अब हेर त यसमा कस्तो टाइपको क्वेसन आउँछ, मैले बर्नौली थ्योरमबाटै निकालेको छु है त। अ लिक्विड इज kept in a cylindrical vessel छ which is rotated along its axis. The liquid rises at the side if the radius of the vessel is 0.05 meter and the speed of rotation is 2 revolution per second. Find the difference in the height of the liquid at the center of the vessel and its side. Option are 0.04, 0.02, 0.004, 0.002 मिटर है त। अब हेर त के भनेछ त, यो एप्लिकेसन हो, यसमा बर्नौली थ्योरम एप्लाई गर्नुपर्छ हामीले। ओके, बर्नौली थ्योरम बुझेर मात्रै भएन, यसमा एप्लाई पनि गर्नु पर्यो। सो कसरी गर्ने त, हामीसँग सुरुमा एउटा के छ भेसल छ है त, सिलिन्ड्रिकल भेसल छ, यसमा पानी छ है त, के छ लिक्विड छ भनेको छ है त, यसरी लिक्विड छ। अब हामीले के गर्यौँ त, यो लिक्विडलाई अब हामीले के गर्यौँ, हामीले रोटेट गर्यौँ है त। अब यहाँभित्र भएको लिक्विडलाई हामीले के गर्यौँ, यो एक्सिसबाट बिचको एक्सिसबाट हामीले यसरी रोटेट गर्यौँ है त। यसो के छ त रिभोल्युसन पर सेकेन्ड 2 रिभोल्युसन पर सेकेन्डमा हामीले यसलाई रोटेट गरायौँ, वहाँ ओमेगामा गऱ्यौँ है त। ओमेगा हाम्रो के छ एङ्गुलर भेलोसिटीमा रोटेट गरायौँ। अब यसरी हामीले यो पानी रोटेट गऱ्यौँ भने के हुन्छ त, यो साइडको हाम्रो लिक्विडको छ नि यसरी के भन्छ त हाम्रो, यसरी कर्भ भन्छ है त, कर्भ। ओके, हेर त यसरी कर्भ बनिरहेको छ नि, प्याराबोला जस्तो। ओके होइन,
भनेपछि हामीले निकाल्नुपर्ने के हो त हाइट डिफरेन्स भनेको छ है त। सो हाइट डिफरेन्स बिट्विन द सेन्टरमा र साइड अफ द लिक्विडको एच निकाल्नु पऱ्यो, हाइट डिफरेन्स है त कति हुन्छ निकाल्नु पऱ्यो। अब यसमा एप्लाई गर्नु भने के हो त हाम्रो बर्नौली थ्योरम एप्लाई गर्नुपर्ने हो, किनकि हाम्रो घुमाउँदाखेरि के हुन्छ भेलोसिटी बढ्छ है त। सुरुमा त प्रेसर के त सेन्टरको प्रेसर छ नि, सेन्टरको प्रेसर र हाम्रो P1 र हाम्रो एउटा साइडको प्रेसर P2 के त इक्वल थियो, तर पछि के भयो त घुमाउँदाखेरि यो रोटेट गर्दाखेरि सेन्टरको प्रेसर के भयो कन्स्ट्यान्टै रह्यो, तर बाहिरको प्रेसर के भयो त यहाँको प्रेसर P2 यो घट्ने भयो। किनकि हामीले रोटेट गर्दाखेरि यताको साइडको भेलोसिटी के हुन्छ, साइडको लिक्विडको भेलोसिटी बढ्छ, भेलोसिटी बढेपछि के हुन्छ प्रेसर घट्छ साइडमा, तर सेन्टरमा के हुन्छ सेन्टरमा लिक्विडको मुभमेन्ट हुँदैन, भेलोसिटी इक्वल टु 0 हुन्छ है त यहाँ सेन्टरमा। सो भेलोसिटी 0 हुने भयो, तर यतापट्टि साइडमा V2 0 हुँदैन, यहाँ V2 भेलोसिटी हुन्छ है त। अब निकाल्नुपर्ने एच हो। अब हामीलाई के थाहा छ भन्दाखेरि अब हेर त बर्नौली थ्योरमबाट के भन्छ, बर्नौली थ्योरमले भन्ने भनेको सुरुमा P1 भनेको त सेन्टरमाको प्रेसर भयो है त, P1 प्लस अनि सेन्टरमाको भेलोसिटी 1/2 रो V1 स्क्वायर। त्यसै गरी यो साइडमाको हेरौँ त साइडतिरको छेउको सबभन्दा छेउको कति छ त P2 प्रेसर छ प्लस 1/2 रो V2 स्क्वायर है त। अनि यो यसको रेडियस कति छ त हाम्रो रेडियस भनेको R भयो है त। सो R अब हेर त अब P1 प्लस हाम्रो भेलोसिटी V1 कति छ सेन्टरमा 0 छ, किनकि सेन्टरमा त लिक्विड घुमेकै हुँदैन, किनकि V इक्वल टु R ओमेगा हो, ठ्याक्कै R भनेको 0 छ सेन्टरमा, R 0 भएपछि ओमेगा के भयो त 0 भयो, के भयो त V इक्वल टु 0। सो सेन्टरमा भेलोसिटी कति हुन्छ घुमाउँदाखेरि यहाँ सेन्टरको त्यहाँको लिक्विड घुम्दैन है त। सो V1 त 0 भयो भने चाहिँ यो टर्म 0 भइहाल्यो। अब P2 है त, P2 भनेको यता साइडको P2 हो प्लस 1/2 रो V2 स्क्वायर है त। अब यसलाई सल्भ गर्दाखेरि P1 माइनस P2 इक्वल टु 1/2 रो V2 स्क्वायर आयो है त। अब P1 माइनस P2 कति हुन्छ त हेर त, P1 माइनस P2 भनेको सुरुमा प्रेसर सेम थियो, तर पछि यताको प्रेसर के भयो साइडको यो घट्यो है त, तर सेन्टरको के छ सेन्टरको लगभग त्यस्तै छ है त। भनेपछि यो P1 माइनस P2 ले घटेको छ नि, सो यसलाई कम्पेन्सेट गर्नको लागि यो घटेको प्रेसरलाई पहिलाको जस्तै कन्स्टेन्ट बनाउनको लागि हाम्रो यो लिक्विड के भएको हो त राइज भएको हो, एच राइज भएको छ नि एच। ओके, सो यो एच राइज हुँदाखेरि के हुन्छ यसमा पोटेन्सियल इनर्जी आउने भयो। ओके होइन हो, भनेपछि हाम्रो P1 माइनस P2 लाई हामीले के लेख्न मिल्यो त रो जी एच पनि लेख्न मिल्यो। ओके, त्यो हाइटले गर्दाखेरि एउटा इनर्जी थपियो नि, यो घटेको प्रेसर इक्वल टु हाइट रेज। ओके, इनर्जी ड्यू टु द रेजिङ अफ द वाटर भनेपछि हाम्रो इट इज जस्ट लाइक द पोटेन्सियल इनर्जी पर युनिट भोल्युम हो कि यो भनेको है त, इक्वल टु 1/2 रो V2 स्क्वायर। रो काट्न मिल्यो भनेपछि के भयो त हाम्रो V2 को स्क्वायर अपन 2G भयो है त, एच इक्वल टु यो भयो है त। अब हामीलाई V2 भनेको के हो त, V2 भनेको V इक्वल टु R ओमेगा हो, थाहा छ हामीलाई हो कि होइन। भनेपछि हाम्रो के भयो त, अब मैले यसलाई यता लेख्दाखेरि के भयो त R स्क्वायर ओमेगा स्क्वायर बाई 2G। सो यो फर्मुला भयो। अब यसमा मैले भ्यालु राख्यो भने के भयो त कति हुने भयो, R भनेको R स्क्वायर ओमेगा स्क्वायर 2G। अझै पनि मैले यसलाई अझै खोल्नु पऱ्यो त, एच इक्वल टु R स्क्वायर है त, ओमेगा भनेको 2πf हो त्यसको स्क्वायर भयो अनि अपन 2G। अब यसमा भ्यालु राख्नु पऱ्यो, R दिएको छ, F भनेको हाम्रो 2 रिभोल्युसन पर सेकेन्ड त्यो पनि राख्नु पऱ्यो, अनि सबै राख्दाखेरि हाम्रो एच इक्वल टु कति आउँछ त 0.02 मिटर आउँछ है त। सो हाम्रो करेक्ट आन्सर बी हुन्छ। सो यसरी एप्लिकेसन टाइप भनेको अलिक गाह्रो खालको हो, किनकि यसमा फर्मुलालाई एप्लाई गर्नु पऱ्यो, थ्योरमलाई एप्लाई गर्नु पऱ्यो है त। सो एप्लिकेसन टाइपमा यस्तो आउँछ, तर धेरै क्वेसन आउँदैन, म्याक्सिमम आउने भनेको 10 देखि 15 हो है त, र 10वटा क्वेसन आउँछ यदि सिलेबस फलो भयो भने। अब सिलेबस कतिको फलो हुन्छ त्यो यसपालि थाहा हुन्छ है, किनकि धेरै जसो सिलेबस फलो भइरहेको हुँदैन। अब कहिले हल्का बढी आउला कहिले हल्का कम आउला, तर एप्लिकेसन टाइपमा चाहिँ अलि फर्मुला चाहिँ लाउनुपर्छ, अलिक गाह्रो हुन्छ। ओके, सो यस्तो पनि तपाईँले जानिराख्नु पऱ्यो कि। अर्को भनेको एकदमै चाहिने कुरा भनेको फिजिक्समा राम्रो गर्नको लागि म्याथ स्ट्रङ हुनुपर्छ है त। अब म्याथ स्ट्रङ भएपछि के हुन्छ, तपाईँले
फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। ओके, म्याथ भनेकै फिजिक्सको एकदमै राइट ह्यान्ड हो कि है त। अब म्याथमा डेरिभेटिभ तपाईँले जान्नु पऱ्यो, त्यसै गरी इन्टिग्रेसन जान्नु पऱ्यो। अब हेर त डेरिभेटिभ त फिजिक्समा हरेक ठाउँमा लागिरहेको हुन्छ, त्यसै गरी इन्टिग्रेसन पनि है त। जस्तो तपाईँहरूलाई चाहिँ मानौ के दिएको छ त, तपाईँहरूलाई चाहिँ क्यु इक्वल टु दिएको छ है त। क्यु इक्वल टु 3t² + 2t + 3 दिएको छ। फाइन्ड द करेन्ट भनेको छ है त। यसमा के गर्नुहुन्छ, किनकि करेन्ट भनेको के हो त, रेट dq/dt हो कि होइन, रेट अफ चेन्ज अफ चार्ज हो कि होइन, dq/dt। सो यसरी dq/dt गरेर तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ यसबाट है त। यहाँ के गर्नु पऱ्यो, हामीले डेरिभेटिभ गर्नु पऱ्यो कि। ओके, त्यसै गरी इन्टिग्रेसन गर्नु पऱ्यो कुनै बेला। यसरी म्याथको चाहिँ एकदमै प्रयोग भइरहेको हुन्छ कि फिजिक्समा। अर्को भनेको चेन्ज पनि एकदमै जान्नुपर्छ। द चेन्ज इन द मोमेन्टम इज यति भनिरहेको हुन्छ है त। जस्तो मोमेन्टममा चेन्ज यति भन्छ होइन, डेल्टा p/p समथिङ 5% दिएको छ है त। वाट इज द चेन्ज इन काइनेटिक इनर्जी भन्छ, कति हुन्छ त। अब यो जान्नु पऱ्यो कति हुन्छ, 2 × डेल्टा p/p हुन्छ भनेपछि 2 × 5 भनेको 10% भयो। यसरी तपाईँले यो पनि जानिराख्नु पऱ्यो, चेन्ज पनि थाहा पाउनु पऱ्यो। अर्को इररहरू आउँछ। ओके, द इरर इन द मेजरमेन्ट अफ लेन्थ इज यति भन्ला है त। अर द इरर इन द मेजरमेन्ट अफ रेडियस इज द, रेडियसमा कति भयो त, डेल्टा r/r। यसमा इरर कति भयो, इन्टु 100% कति भयो त, यसमा मानौ 3% भयो। वाट इज द इरर इन द मेजरमेन्ट अफ भोल्युम भन्छ है त। डेल्टा v/b मा कति इरर हुन्छ भनेपछि के हुन्छ त, यो कति हुने भयो हाम्रो, 3 × 3 9% हुने भयो त। सो यसरी इरर पनि तपाईँले निकाल्न जान्नु पऱ्यो, किनकि v = r⁻³ हो नि। सो यसरी हाम्रो 3 इन्टु गर्नुपर्छ कि पावर चाहिँ इन्टुमा आउँछ है त। यसरी इरर पनि निकाल्न आउँछ। अर्को ट्रिग्नोमेट्रीको भ्यालु चाहियो रिजल्भ गर्नलाई होइन, sin θ cos θ त्यो सबै तपाईँले जान्नु पऱ्यो कि। सो म्याथ पनि एकदमै इम्पोर्टेन्ट छ, म्याथ तपाईँले जान्नुपर्छ। सिम्पल म्याथ त जान्नै पर्छ कि यसको लागि। मैले एउटा क्वेसन पनि यहाँ साइडमा लेखेको छु, इफ डिस्प्लेसमेन्ट अफ अ बडी इज प्रोपोर्सनल टु स्क्वायर अफ टाइम देन द बडी हेज युनिफर्म भेलोसिटी, कन्स्टेन्ट एक्सेलरेसन, इन्क्रिजिङ एक्सेलरेसन, डिक्रिजिङ एक्सेलरेसन। के भनेको छ, डिस्प्लेसमेन्ट अफ अ बडी इज प्रोपोर्सनल टु स्क्वायर अफ टाइम भनेको छ है त। अब एस इक्वल टु मानौँ मैले एउटा कन्स्टेन्ट राखिदिएँ kT² है त। अब हामीलाई थाहा छ भेलोसिटी र एक्सेलरेसन निकाल्नको लागि मैले के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ है त। सो ds/dt गरिदिएँ मैले, र यतापट्टि पनि d/dt अनि kT² गरिदिएपछि के आयो त, हाम्रो 2kT आयो है त। भनेपछि ds/dt भनेको के हो त, हाम्रो यो भनेको हाम्रो भेलोसिटी पनि भन्न मिल्यो है त। ओके, अब मैले यसलाई अझै सेकेन्ड डेरिभेटिभ गरिदियो भने के हुन्छ त, हाम्रो त्यसपछि आउँछ एक्सेलरेसन आउँछ है त। भनेपछि हाम्रो के आयो त, अब dv/dt गरिदिएँ त मैले माथिकोलाई, त्यसपछि के आयो 2kT, यो d/dt गर्न मिल्यो है त। कति आयो त, 2k आयो। भनेपछि यो भनेको एक्सेलरेसन हो। अब हेर त यसमा के छ त, माथिकोमा भेलोसिटी 2kT थियो, टाइमसँग डाइरेक्टली प्रोपोर्सनल थियो भनेपछि युनिफर्म थिएन, टाइमसँग चेन्ज भइरहेको थियो है त। तल हेर त, अब एक्सेलरेसन कति आयो, 2k आयो भनेपछि यो के छ, कन्स्टेन्ट छ। के त कन्स्टेन्ट हो, 2k कन्स्टेन्ट आयो भनेपछि देयर इज अ कन्स्टेन्ट एक्सेलरेसन। ओके, सो करेक्ट आन्सर इज बी। यसरी तपाईँले म्याथ पनि एप्लाई गर्न जान्नु पऱ्यो कि। ओके, अर्को फिजिक्समा राम्रो गर्नको लागि तपाईँले चाहिँ जान्नुपर्ने भनेको फर्मुला हो। फर्मुला तपाईँको जिब्रोको टुप्पोमा हुनुपर्छ है त। फर्मुलाको लागि तपाईँले फर्मुला सिट बनाउनु पऱ्यो। ओके, फर्मुला सिट बनाउनु पऱ्यो र फर्मुलालाई चाहिँ तपाईँले यसरी सिटहरूलाई चाहिँ रिकल गर्नु पऱ्यो कि है त। जति सकिन्छ रिकल गर्ने, चाहे त्यो तपाईँको स्टडी रुमको भित्तामा टाँसेर होस् या तपाईँले कपीमा लेखेर होस् या तपाईँले जसरी हुन्छ तपाईँले चाहिँ रिकल गर्नु पऱ्यो। फर्मुला एकदमै राम्रोसँग पढ्नु पऱ्यो। ओके, र एउटा फर्मुलालाई चाहिँ एनालाइज गर्न सिक्नु पऱ्यो कि। एनालाइज इज फर्मुला है त। एउटा फर्मुला पढेको छ भनेपछि त्यो फर्मुलाबाट कतिवटा प्रश्नहरू सोध्न सकिन्छ त्यो तपाईँले जान्नुपर्छ। र मानौ मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ है त। मानौ मैले इक्जाम्पल दिएँ तपाईँलाई एउटा कलम्स लको है त, कलम्स फोर्स F = के हुन्छ त हाम्रो 1/4πε0। अरू के हुन्छ
Q1 इन्टु Q2 बाई R स्क्वायर है त। अब यो फर्मुलालाई तपाईँले एनालाइज गर्नु पर्यो है त। अब कुनै बेला Q1 र Q2 पोजिटिभ भए के हुन्छ फोर्स है, एउटा पोजिटिभ अर्को नेगेटिभ भए के हुन्छ र तिनीहरूको न्युट्रल पोइन्ट कहाँनिर हुन्छ त्यो थाहा पाउनु पर्यो। अर्को रेडियसलाई चेन्ज गर्दाखेरि कसरी फोर्समा इफेक्ट देखिन्छ है त। अर्को चाहिँ यहाँ मिडियम पनि छ नि, एप्सिलन नट भनेको एयरमा राख्दाखेरि के हुन्छ, भ्याक्युममा राख्दाखेरि के हुन्छ, वाटरमा राख्दाखेरि के हुन्छ त, त्यो तपाईँले एनालाइज गर्नु पर्यो कि फर्मुला है त। सो कलम्स ल चाहिँ केमा डिपेन्ड गर्छ, त्यो लले के भनेको होइन, र यिनीहरू प्यारामिटर चेन्ज गर्दाखेरि त्यो फोर्समा कसरी चेन्ज भइरहेको छ त्यो तपाईँले चाहिँ एनालाइज गर्नु पर्यो। हरेक फर्मुलालाई चाहिँ हरेक एङ्गलबाट हेर्नु पऱ्यो कि। त्यसरी तपाईँले पढ्यो भने फिजिक्सको एकदमै सजिलो हुन्छ। तपाईँले मजाले तपाईँ 50 आउट अफ 50 आउन पनि बेर हुँदैन कि। ओके, अर्को भनेको प्र्याक्टिस इच टाइप अफ क्वेसन। सिम्पल टाइप पनि प्र्याक्टिस गर्नु पऱ्यो, मिडियम टाइप पनि प्र्याक्टिस गर्नु पऱ्यो, अनि हार्ड टाइप पनि सकेसम्म प्र्याक्टिस गर्नु पऱ्यो कि। ओके, र पास हुने मान्छेले चाहिँ सिम्पल र मिडियम टाइप मात्रै गरे पनि, अन्डरस्ट्यान्डिङसम्म मात्रै गरे पनि राम्रो मार्क्स आउँछ। तर होइन म त स्कलरसिपमै नाम निकाल्छु भनेपछि तपाईँले कुनै पनि प्रश्न छोड्नु हुँदैन, हार्ड टाइप पनि गर्नु पऱ्यो र सबभन्दा बढी चाहिँ सिम्पल र मिडियम टाइपको क्वेसन गर्नुपर्छ कि। किनकि क्वेसन इन्ट्रान्समा सोध्ने भनेकै के हो त, सिम्पल र मिडियम टाइपको। हार्ड टाइपको त्यति खासै सोध्दैन, कहिलेकाहीँ 1-2वटा क्वेसन सोध्छ र त्यो चाहिँ सबैले बिगार्छ कि फेरि। तर सिम्पल टाइप बिगार्नु भएन, किनकि सिम्पल टाइप त सबैले मिलाउँछ, त्यो बिगार्यो भने तपाईँको नाम निस्किन एकदमै गाह्रो हुन्छ कि। अर्को भनेको तपाईँलाई सल्भिङ स्किल पनि हुनुपर्छ, कम्पेयर विथ डाइमेन्सन। ओके, तपाईँलाई चाहिँ एउटा क्वेसन दिएको भयो होइन, जस्तो मैले यहाँ क्वेसन दिएको छु है त। पार्टिकल अफ मास एम मुभ्स फ्रम रेस्ट भनेको छ है त, रेस्टबाट मुभ गर्यो अन्डर द एक्सन अफ कन्स्टेन्ट फोर्स एफ छ फर टी सेकेन्डको लागि मुभ गर्यो, द म्याक्सिमम पावर एटेन्ड इज है त। अब हेर यहाँ अप्सन दिएको छ एफ टी स्क्वायर बाई एम, एफ स्क्वायर टी बाई एम, एफ टी बाई एम, एफ स्क्वायर टी स्क्वायर बाई एम स्क्वायर। अब हेर त यसमा के हुन्छ, फर्मुला लगाएर पनि सल्भ गर्न सकिन्छ, अर्को डाइमेन्सनबाट पनि गर्न सकिन्छ। यो सबैको डाइमेन्सन चेक गर है त। पावरको डाइमेन्सन निकाल सुरुमा। ओके, पावर भनेको के हो त, वर्क डन बाई टाइम हो। ओके होइन, सो यसबाट एउटा डाइमेन्सन निकाल र त्यसपछि यो हरेक फर्मुलामा डाइमेन्सन चेक गर। एउटा फर्मुला के आउँछ त, डाइमेन्सन करेक्ट आउँछ हो। त्यसरी डाइमेन्सनबाट पनि चेक गरेर पनि तपाईँले कुनै कुनै कुरो प्रश्नहरूको आन्सर निकाल्न सक्नुहुन्छ कि। तपाईँले के सल्भ गर्नै पर्दैन, डाइमेन्सन पनि एकदमै राम्रो हतियार हो इन्ट्रान्समा फिजिक्स राम्रो गर्नुको लागि है त। अर्को भनेको पावर भने अर्को के छ, फोर्स इन्टु भेलोसिटी पनि हो कि होइन हो। हेर त, फोर्स इन्टु भेलोसिटी भनेपछि भे भनेको हो त ए इन्टु टी पनि हो कि होइन हो। त्यसै गरी एफ इन्टु ए भनेको के हो त, एफ इक्वल टु एमए हुन्छ नि। ए भनेको एफ बाई एम हो, इन्टु टी भन्नाले के आयो त, एफ स्क्वायर टी बाई एम। यसरी पनि तपाईँले गर्न सक्नुभयो है त। तर यसरी गर्दिनँ, डाइमेन्सन चेक गर्छु भने पनि डाइमेन्सनबाट पनि मजाले यो प्रश्न सल्भ हुन्छ है त। आन्सर के भयो त यसको, एफ स्क्वायर टी बाई एम। ओके, अर्को भनेको तपाईँलाई चाहिँ वाट इज द डाइमेन्सन अफ यो क्वान्टिटी, त्यो क्वान्टिटी भनिरहेको हुन्छ। त्यो बेला चाहिँ तपाईँले डाइमेन्सन निकाल्दाखेरि सकेसम्म पहिलो तपाईँको प्राथमिकता भनेको इनर्जीबाट निकाल्नुपर्छ है त। इनर्जीबाट एकदमै सजिलो हुन्छ। ओके, किनकि इनर्जी भनेको के हो त, इनर्जी भनेको चाहिँ हाम्रो वर्क डन पनि हो है। अर्को भनेको 1/2 mv स्क्वायर काइनेटिक इनर्जी भयो, इक्वल टु पोटेन्सियल इनर्जी mgs गर्न मिल्यो है। अर्को भनेको द इनर्जी स्टोर्ड इन द क्यापासिटर। ओके, 1/2 cv स्क्वायर। तपाईँहरूले चाहिँ सी को निकाल्नु डाइमेन्सन भनेपछि तपाईँले यो लाउन मिलिहाल्यो। अर्को भनेको तपाईँले इन्डक्टेन्सको ओके कोएफिसिएन्ट निकाल्नु छ भनेपछि ओके के त्यहाँ कुन लाउने त, 1/2 li स्क्वायर लाउन मिल्यो है। त्यसै गरी हिटको छ भनेपछि ms d थीटा निकाल्न मिल्यो, यहाँबाट s स्क्वायर आइहाल्यो होइन। सो इनर्जी भनेको यत्रो लेख्न मिलेको, योभन्दा पनि अझै कति छ है त। सो इनर्जीबाट डाइमेन्सन निकाल्न एकदमै सजिलो हुन्छ, तपाईँहरूले चाहिँ यो पनि बिर्सनु भएन है। र अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ फोकस अन डायग्राम। डायग्राम तपाईँले नेग्लेक्ट गर्नै हुँदैन कि। यो डायग्राम त आउँदैन होला इन्ट्रान्समा भनेर बस्नुभयो भने त्यही डायग्राम ठ्याक्कै इन्ट्रान्समा आइरहेको हुन्छ। बुकमा भएको डायग्राम मजाले तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। तपाईँले चाहिँ यो 2023 गएको इन्ट्रान्समा हेर्नुभयो भने ओके सीईमा सी 2023मा हेर्नुभयो भने त्यहाँ हेर त कतिवटा डायग्राम आएको छ, एउटा दुईवटा तिन चारवटा, हेर चारवटा डायग्राम फिजिक्समा सोधेको छ, एकदमै इम्पोर्टेन्ट डायग्रामहरू। हेर त यहाँ फर्स्ट क्वेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने डायग्राम आएको छ,
ओके, कति कम्प्लेक्स टाइपको छ है हेर्दाखेरि। त्यसै गरी अर्को हेर म्याग्नेटिक फिल्ड एट द सेन्टर निकाल्नुपर्ने छ। ओके, अर्को हेर्दा यो पुल्लीको पनि आएको छ। अर्को फोटोइलेक्ट्रिक इफेक्टबाट यो के निकाल्नु छ हामीले, स्टपिङ पोटेन्सियलको त्यो के स्लोप निकाल्नुपर्ने छ है त। स्टपिङ पोटेन्सियल फ्रिक्वेन्सी बिचको स्लोप निकाल्नुपर्ने छ, द्याट इज इक्वल टु वाट भनेको छ। सो हेरेर डायग्राम सोधिरहेको छ भनेपछि डायग्राम पनि प्र्याक्टिस गर्नु पऱ्यो कि राम्रो गर्नुको लागि सी है त। भनेपछि अब आउँदो सीमा पनि डायग्राम सोध्दैन भन्न मिल्दैन, अझै डायग्राम आउन सक्छ। यस्तो डायग्रामेटिक प्रब्लमहरू पनि सल्भ गर्न जान्नु पऱ्यो है त। र यिनीहरूको सोल्युसन तपाईँ जान्न चाहनुहुन्छ भने मैले सल्भ गरेको छु मेरो युट्युब च्यानलमा, प्लेलिस्टमा गएर हेर्नु होला है त। 2023 CE सल्भ क्वेसन मैले फिजिक्समा सल्भ गरेको छु, मेमोरी बेस्ड क्वेसनहरूको त्यहाँ लिङ्क छ है, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। र डायग्रामेटिक क्वेसन पनि मजाले प्र्याक्टिस गर्नुहोस् है त। सो यति गरेपछि तपाईँको फिजिक्स राम्रो हुन्छ। र सबभन्दा अन्तिममा भनेको चाहिने भनेको प्र्याक्टिस हो कि है त। प्र्याक्टिस त कहिले पनि बिर्सनु भएन, फिजिक्स भनेकै प्र्याक्टिस हो कि, पीबाट प्र्याक्टिस पीबाट फिजिक्स हो कि। जसले प्र्याक्टिस गर्छ उसको मार्क्स एकदमै धेरै बढ्छ। मार्क्स बढाउने सब्जेक्ट भनेकै फिजिक्स हो कि। ओके, सो आजको लागि यति नै। मलाई होप छ तपाईँहरूले चाहिँ फिजिक्स राम्रो गर्नुहुनेछ र मजाले कन्सेप्ट लिएर पढ्नुहुनेछ र आशा छ तपाईँले चाहिँ आउँदो सीमा नाम पनि निकाल्नुहुनेछ भन्दै आजको लागि यति नै। थ्याङ्क यू एभ्रिवान।